कतारका राजदूत युसुफ मोहम्मद अलीले नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीसँगको भेटमा नेपालको जलविद्युत क्षेत्रको विकासमा लगानी गर्न कतार इच्छुक रहेको बताएका छन्। भेटमा दुई देशबीच हुने व्यापार सम्बन्ध सुमधुर गर्ने विषयमा पनि छलफल भएको थियो। कतार र नेपाललाई कसरी अब ट्रेडमा यतिका फ्लाइट आउँछ भने हाम्रो टुरिज्ममा इभन हाम्रो खाद्यान्नहरू एग्रिकल्चरहरू कसरी एक्सपोर्ट गर्ने त्यहाँ ती कुराहरूमा हामीले कुरा गऱ्यौँ। र एउटा मेन चाहिँ नि हाम्रो कतारमा त्यतिका नेपालीहरू अहिले काम गरिरहेछन्, अब हामीलाई उहाँलाई के अनुरोध गरेको छ, अब नेपालीहरूलाई उता पठाउनु होइन कि तपाईँको इन्डस्ट्री यहाँ गरेर त्यो नेपालीलाई यहीँ काम गरेर हामीले चाहिँ नि यहाँबाटै म्यानुफ्याक्चर गरेर एक्सपोर्ट गर्नु पऱ्यो। एज अ नेपालले चाहिँ नि लिस्ट डेभलप एलडिसी कन्ट्री भएको हुनाले हामीले चाहे त्यो युरोपमा पठाउँ, हामीले अमेरिकामा पठाउँ, हामीलाई जिएसटी फेसिलिटी छ, यता इन्डियासँग हाम्रो टिटी छ, यता चाइनासँग पनि 8030 आइटममा हामीले जिरो ट्यारिफले पठाउन सकिन्छ, इन्डियासँग सकिन्छ। त्यस कारण अब यो जुन अब नेपालको त्यो एग्रिकल्चर भनेपछि सबै वेदरको सबै हाम्रो एकदम यसमा हाम्रो लेबरहरू सबै अनुभवीहरू छन्, त्यस कारण अब लेबर उता लग्ने होइन, तपाईँले चाहिँ यहीँ गरेर हामीले एक्सपोर्ट गरौँ भनेर उहाँले चाहिँ नि के फ्रुट छ के खाद्यान्न छ, उहाँहरूको पनि एउटा टोली आउँदैछ जसमा अब खाद्यान्न र हाइड्रोको लागि अलि इन्ट्रेस्ट भएर अनि त्यसको लागि चाहिँ के कसरी जाने कसरी मिटिङ गर्ने भनेर र कहाँ कहाँ के गर्ने भने त्यो विषय पनि एउटा हामीले छलफल गर्यौँ भने कतारले नेपालको जलविद्युत क्षेत्रको लगानीमाका लागि आवश्यक छलफल गर्न एक कम्पनीलाई नेपाल पठाउने तयारी गरेको पनि राजदूतले जनाएका छन्।